साथीहरू नमस्कार। आजको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय व्यापार र भन्सार प्रशासनका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्ने क्रममा आज मैले बन्डेड वेयरहाउस र बैंक ग्यारेन्टी सुविधाको बारेमा चर्चा गर्दैछु। भन्सार एजेन्ट तथा लोकसेवाका विभिन्न तहको प्रतिस्पर्धात्मक परीक्षाका लागि यो च्याप्टर एकदमै महत्त्वपूर्ण छ। त्यसैले आउनु सुरु गरौँ बन्डेड वेयरहाउस र बैंक ग्यारेन्टी सम्बन्धी नेपालमा भएका व्यवस्थाहरू। सबभन्दा पहिला बन्डेड वेयरहाउस र बैंक ग्यारेन्टीका व्यवस्थाहरूको बारेमा चर्चा गर्नुभन्दा पहिला बन्डेड वेयरहाउस र बैंक ग्यारेन्टी के हो यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। बन्डेड वेयरहाउस यो अङ्ग्रेजी शब्द हो। बन्डेड वेयरहाउस, बन्डेड भनेको एउटा निश्चित ठाउँ जहाँ चाहिँ तारबार लगाइएको, घेरिएको अथवा चाहिँ पूर्ण रूपमा सुरक्षित गरिएको स्थान, ठाउँ अथवा चाहिँ गोदाम, घर, त्यसलाई हामीले बन्डेड वेयरहाउस भनेर भन्छौँ। खास गरिकन भन्सार विभागबाट इजाजत पत्र प्राप्त गरेको जुन गोदाम छ त्यो गोदामलाई नै हामीले बन्डेड वेयरहाउस भनेर भन्छौँ। त्यस्तो गोदाममा चाहिँ भन्सार नतिरेर आयातित गरेका सामानहरू पनि राख्न पाइन्छ। त्यसले भन्सार नतिरेर आयात गरिएका विभिन्न प्रकारका मालवस्तुहरूलाई सुरक्षित तवरले भन्सार नतिरेसम्मका लागि राख्नका लागि इजाजत प्राप्त गरेको जुन ठाउँ छ, जुन गोदाम छ, जुन प्रिमाइस छ, जुन एरिया छ त्यसलाई हामीले बन्डेड वेयरहाउस भनेर भन्छौँ। बन्डेड वेयरहाउसमा रहने सामानहरूमा खास गरिकन कच्चा पदार्थ, सहायक कच्चा पदार्थहरू तथा करमुक्त पसललाई बिक्री गरिने मालवस्तुहरू हुन्छन्। कुनै पनि फ्याक्ट्री जो चाहिँ निर्यातमूलक फ्याक्ट्री छ भने त्यसले खपत गर्ने कच्चा पदार्थहरू, त्यसको सहायक कच्चा पदार्थहरू भनेको मूलभूत वस्तुहरू होइन कि त्यसको प्याकिङ मटेरियलहरू र देशभित्रका कुनै पनि करमुक्त पसलहरू छन्, ड्युटी फ्री सपहरू भनेर भन्छौँ। त्यस्ता प्रकारका ड्युटी फ्री सपहरूलाई बिक्री गर्नका लागि मालवस्तुहरू, तयारी मालवस्तुहरू पनि हुन सक्छन्। ती तयारी मालवस्तुहरू राख्ने ठाउँलाई हामीले बन्डेड वेयरहाउस भनेर भन्छौँ। यसमा 3 प्रकारका वस्तुहरू हुने भए, एउटा कच्चा पदार्थ, त्यस्तै अर्को सहायक कच्चा पदार्थहरू, प्याकिङ मटेरियलहरू र अर्को चाहिँ तयारी वस्तुहरू पनि हुन्छन्। तर ती कस्ता तयारी वस्तुहरू त? त्यस्ता तयारी वस्तुहरू जो चाहिँ मुलुकभित्र, नेपालभित्र करमुक्त पसलहरूलाई बिक्री गर्नका लागि मात्रै पैठारी गरिएका हुन्छन् भने त्यस्ता प्रकारका तयारी वस्तुहरू पनि बन्डेड वेयरहाउसमा रहन्छन्। त्यसैले यस्ता वस्तुहरू सामान्यतया निर्यात गर्ने उद्योग र करमुक्त पसलमा बिक्री गरिने र नेपालभित्रै परिवर्तित विदेशी मुद्रामा बिक्री गर्नुपर्ने हुन्छ। त्यसैले मुलुकको एक्सपोर्टलाई प्रमोसन गर्नका लागि एक्सपोर्ट जन्य उद्योगहरू जो छन् त्यो एक्सपोर्ट जन्य उद्योगहरूको विकास र विस्तारका लागि राज्यले दिएको एउटा सुविधा अन्तर्गत बन्डेड वेयरहाउस सुविधा आउँछ। यसमा बन्डेड वेयरहाउस सुविधा भन्सार नतिरिकन जुन सामानहरू नेपालमा आयात गरिन्छ ती सामानहरूको प्रयोग चाहिँ यस्तो उद्योगहरूले गर्छन् जो चाहिँ तिनीहरूले उत्पादन गरेका मालवस्तुहरू निर्यात गरिन्छ र तिनीहरूले उत्पादन गरेका मालवस्तुहरू यदि नेपालभित्रै पनि अमेरिकन डलरमा बिक्री गर्न सकिन्छ, परिवर्तित विदेशी मुद्रामा डलरमा बिक्री गर्न सकिन्छ भने त्यसलाई हामीले बन्डेड वेयरहाउस अन्तर्गतको सुविधा भनेर भन्छौँ। त्यस्तै अर्को करमुक्त पसलहरू, देशभित्रका ड्युटी फ्री सपहरूलाई बिक्री वितरण गर्ने कामका लागि पनि बन्डेड वेयरहाउस जस्तो कुराहरू खोलिन्छ। अब यो बन्डेड वेयरहाउस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा सबभन्दा पहिला यो त सुरक्षित गोदाम हो। एउटा गोदाम हो जहाँ भन्सार नतिरेका सामानहरू भन्सार नतिरुन्जेल वा निर्यातजन्य कार्य नगरुन्जेल राख्न पाइन्छ। एउटा लिमिटेड बााउन्ड्री हो, लिमिटेड बााउन्ड्री जहाँ चाहिँ भन्सार नतिरेका सामानहरू भन्सार नतिरुन्जेल अथवा निर्यात नगरुन्जेल राख्न पाइन्छ। निर्यात गर्यो भने भन्सार तिर्नु पर्दैन। यदि निर्यात गरेन र स्वदेशभित्रै बेच्यो भने ती सामानहरूबाट उत्पादित वस्तुहरू त्यसले चाहिँ पुनः भन्सार तिर्नुपर्ने हुन्छ। त्यसैले बन्डेड वेयरहाउस भनेको त्यस्तो एउटा गोदाम हो, त्यस्तो कारखाना हो, त्यस्तो क्षेत्र हो जहाँ चाहिँ भन्सार नतिरेका सामानहरू भन्सार नतिरुन्जेलसम्मका लागि मात्रै राख्न पाइन्छ। त्यसैले यो भन्सार विभाग अन्तर्गतको लाइसेन्स दिने, भन्सार विभागले लाइसेन्स दिएको एउटा चाहिँ महत्त्वपूर्ण एउटा क्षेत्र हो। भन्सार लाग्ने तर भन्सार नतिरिकन नेपालभित्र राख्न पाइने व्यवस्था नै के हो त? बन्डेड वेयरहाउस हो। भन्सार लाग्ने सामानहरूको आयात निर्यात गर्ने तर भन्सार नतिरेर नै नेपालभित्र राख्न पाइने। सामान्यतया हामीले नेपालभित्र भन्सार विदेशबाट आएका सामानहरू भन्सार नतिरिकन नेपालमा ल्याउन पाइँदैन। त्यसैले त्यस्तो सामान जहाँ चाहिँ भन्सार नतिरिकनै ल्याएर राख्न सुविधा सरकारले दिएको छ त्यसलाई हामीले बन्डेड वेयरहाउस भनेर भन्छौँ। बन्डेड वेयरहाउस कहाँदेखि सुरु भयो त भनेर पनि चर्चा गर्दा उपयुक्त हुनेछ। त्यसैले सबभन्दा पहिला हामीले यसको हिस्ट्री हेर्दै गयौँ भने 1803मा बेलायतबाट यो चाहिँ सुरुवात भएको पाइन्छ। सुरुमा चाहिँ बेलायतमा सुरुवात गर्दाखेरि बाहिरबाट कच्चा पदार्थहरू ल्याउने, त्यो गोदाममा राख्ने, त्यसबाट उत्पादन गर्ने मालवस्तुहरू र त्यसलाई चाहिँ बिक्री गरेपछि यसको चाहिँ दायित्व समाप्त हुने 1803देखि आयो। त्यस्तै 1883मा बेलायतमै फेरि रेभिन्यू एक्ट, राजस्व ऐन भन्ने आयो। त्यो राजस्व ऐनले मालवस्तुहरू सुरक्षित साथ भण्डारण गर्नका लागि भन्सार अधिकारीले तोकेको कुनै स्थानलाई
किङ्स वेयर हाउस भन्ने नाम दिएको पाइन्छ। त्यसैले संसारको सबभन्दा पहिलो नामाङ्कित वेयर हाउस चाहिँ बेलायतको किङ्स वेयर हाउस हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 2044 साल असोज 9 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयले भन्सार विभागबाट बन्डेड वेयर हाउसको सुविधा दिने व्यवस्था सुरु गरेको छ। त्यसपछि नेपालमा भन्सार ऐन 2064 को दफा 10, 11 र 12 मा बन्डेड वेयर हाउसको व्यवस्थाहरू स्पष्ट रूपमा गरिएको छ। त्यस्तै भन्सार नियमावली 2064 को नियम 9 देखि 17 सम्मका विभिन्न व्यवस्थाहरूमा पनि बन्डेड वेयर हाउस सम्बन्धी व्यवस्थाहरू गरेको हामी पाउँछौँ। अहिलेको अवस्थामा हामीले हेर्यौँ भने भन्सार विभागबाट करिब 1265 जना यस्ता आयातकर्ता अथवा निर्यातकर्ताहरूले बन्डेड वेयर हाउसको लाइसेन्स लिएको हामीले देख्छौँ। हाम्रो भन्सार ऐन 2064 ले बन्डेड वेयर हाउसलाई कसरी परिभाषित गरेको छ त? भन्सार ऐन 2064 को दफा 2 ढमा बन्डेड वेयर हाउसलाई परिभाषा गरेको छ। यसमा के भनिएको छ भन्दा विदेशमा निकासी गरिने वा स्वदेशमै परिवर्त्य विदेशी मुद्रामा बिक्री गरिने मालवस्तु उत्पादन गर्न आवश्यक पर्ने कच्चा पदार्थ, सहायक कच्चा पदार्थ वा करमुक्त पसलमा बिक्री गरिने मालवस्तुहरू, तयारी मालवस्तुहरू बैंक जमानत सुविधामा पैठारी गरी राख्न भन्सार विभागबाट इजाजत प्राप्त गोदामलाई हामीले बन्डेड वेयर हाउस भन्छौँ। अब यसमा महत्त्वपूर्ण कुराहरू के रह्यो भन्दा एउटा चाहिँ कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र तयारी मालवस्तु, तीनटै किसिमका मालवस्तुहरू इम्पोर्ट गर्न पाइन्छ, पहिलो कुरा। दोस्रो कुरा, बैंक जमानत सुविधामा यी सामानहरू भन्सारबाट इम्पोर्ट गर्न पाइन्छ, तत्काल भन्सार तिरी राख्न पर्दैन। तेस्रो कुरा, यस्तो बन्डेड वेयर हाउस चाहिँ भन्सार विभागबाट इजाजत पत्र प्राप्त गरेर मात्रै सञ्चालन गर्न पाइन्छ। चौथो कुरा, यस्ता प्रकारका उद्योगहरूले जति पनि कच्चा पदार्थहरू खपत गरेर तयारी मालहरू उत्पादन गरेका छन् ती मालहरू विदेशमा निकासी गर्नुपर्छ या स्वदेशमै परिवर्त्य विदेशी मुद्रामा मात्रै बिक्री गर्न पाइन्छ अथवा स्वदेशमा करमुक्त पसलहरूमा मात्रै बिक्री गर्न पाइन्छ। बैंक जमानतको बारेमा पनि अलिकति चर्चा गर्नुपर्ने हुन्छ, किन भन्दा बैंक ग्यारेन्टी र बैंक जमानत जोडिएर आउँछन्। जहाँ बैंक बन्डेड वेयर हाउसको कुरा आउँछ त्यहाँ चाहिँ बैंक जमानतको कुरा पनि आउँछ। बैंक जमानत भनेको एउटा सुविधा हो। भन्सार नतिरिकन यदि भन्सारमा कुनै इम्पोर्टर अथवा एक्सपोर्टरले बैंकको एउटा ग्यारेन्टी पेश गर्यो भने भन्सार नतिरेको पनि आयात निर्यात गर्न पाउँछ। त्यसलाई हामीले बैंक जमानत सुविधा भनेर भन्छौँ। तर बैंक जमानत के हो त? बैंक जमानत चाहिँ के हो त भन्दा बैंक जमानत भनेको बैंकले कुनै पनि पार्टीले, इम्पोर्टरले अथवा एक्सपोर्टरले कुनै मालवस्तुहरू निकासी गर्ने अथवा पैठारी गर्ने सन्दर्भमा जे शर्तहरू पुरा गरेको छ, घोषणा गरेको छ, त्यो शर्तहरू अनुसार गरेन भने यसमा लाग्ने सम्पूर्ण राजस्व म तिर्न तयार छु है भनेर बैंकको तर्फबाट जारी गरिएको एउटा चाहिँ जमानत हो। त्यसलाई हामीले बैंक जमानत भनेर भन्छौँ। तोकिएको दायित्व पुरा गर्न नसकेमा बैंकले रकम भुक्तानी गर्ने जुन व्यवस्था छ त्यसलाई हामीले बैंक जमानत भनेर भन्छौँ। यो भनेको सामान्यतया एउटा बैंकले दिने जमानत हो। उदाहरणको लागि बैंक ग्यारेन्टी, बैंक बन्डेड वेयर हाउस सुविधामा कुनै व्यक्तिले कच्चा पदार्थहरू आयात गर्दैछ भने त्यसको अर्थ के हुन्छ त भन्दा उसले तोकिएको अवधिभित्र त्यो कच्चा पदार्थहरूबाट उत्पादित तयारी वस्तुहरू कि त करमुक्त पसलहरूलाई बेच्नुपर्छ कि चाहिँ एक्सपोर्ट गर्नुपर्छ। यदि गरेन भने त्यस बापत लागेको सम्पूर्ण राजस्व त्यो बैंकले बियर गर्छु भनेर जुन भन्सार कार्यालयको नाममा लेखिएको हुन्छ त्यसलाई हामीले बैंक जमानत भनेर भन्छौँ। याद गर्नु होला, बैंक जमानत, बैंक ग्यारेन्टी र एलसी लेटर अफ क्रेडिट प्रतित पत्र भन्ने कुरा बिल्कुल फरक हुन्। प्रतित पत्र भनेको अन्तर्राष्ट्रिय व्यापारमा एउटा पक्षले, आयातकर्ताले निर्यातकर्तालाई कुनै बैंक मार्फत रकम भुक्तानी गर्ने एउटा प्रणाली हो भने बैंक ग्यारेन्टी भनेको अन्तर्राष्ट्रिय व्यापार भन्दा पनि देशभित्रै कुनै सरकारी निकायलाई अथवा अन्य कुनै आयात क्रेता विक्रेताहरूको बिचमा कुनै वस्तुको बारेमा, कुनै दायित्वको बारेमा अर्को पक्षले बैंकले लिएको जुन जमानत हो, जुन ग्यारेन्टी हो त्यसलाई हामीले बैंक जमानत भनेर भन्छौँ। साधारणतया बैंक जमानत भनेको एउटा सुविधा हो। बैंक जमानतको सुविधा हुँदैन थियो भने त्यति बराबरको रकम हामीले दाखिला गर्नुपर्थ्यो, रकमको बदलामा बैंक जमानत दिइन्छ। त्यसैले त्यो एउटा सुविधाको रूपमा हुन्छ। कुनै निकासीकर्ता वा पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्दा बुझाउनु पर्ने महसुल निजले नबुझाएमा आफूले तिरिदिने गरेर बैंकले भन्सार कार्यालयको नाममा जुन लेखिदिएको चिठी छ त्यसलाई हामीले बैंक ग्यारेन्टी भनेर भन्छौँ। यसमा भन्सार बैंकले लेखेको हुनुपर्छ। अर्को, दायित्वहरू किटान गरिएको हुन्छ, कुन कुन दायित्व हो। तेस्रो कुरो, कति रकम म तिर्छु भन्ने कुरा खुलाइएको हुनुपर्छ। चौथो कुरो, यसमा रकम तोकिएको हुन्छ, कति रकम र कति म्याद, कति अवधिभित्र म तिर्छु भन्ने कुरा खुलाइएको हुन्छ। त्यसलाई हामीले बैंक जमानत भनेर भन्छौँ। हाम्रो ऐनको दफा 2 थ मा बैंक जमानत सुविधाको परिभाषा गरेको छ
कुनै निकासीकर्ता वा पैठारीकर्तालाई बैंक जमानतको आधारमा मालवस्तु निकासी वा पैठारी गर्न पाउने गरी प्रदान गरिएको सुविधालाई बैंक जमानत भनेर भनिन्छ। अब नेपालको सन्दर्भमा कस्ता कस्ता उद्योगले बन्डेड वेयर हाउसको इजाजत पत्र लिन सक्छन् त? इजाजत पत्र त भन्सार विभागबाट लिन्छन्, तर कस्ता कस्ता व्यक्तिले, तपाईँ हामी सबैले जुनसुकै उद्योग खोले पनि बन्डेड वेयर हाउसको सुविधा मार्फत इम्पोर्ट या एक्सपोर्ट गर्न सक्छौँ त? सक्दैनौँ। त्यसका लागि हाम्रो ऐनले तोकिदिएको छ। ती व्यवस्थाहरूमा जस्तो विदेशमा तयारी पोसाक निकासी गर्ने उद्योगहरू, आफ्नो उत्पादन तेस्रो मुलुक थर्ड कन्ट्री भन्नाले भारत बाहेकका जुनसुकै कन्ट्रीहरूलाई हामी थर्ड कन्ट्री तेस्रो मुलुक भनेर भन्छौँ। ती मुलुकहरूमा निकासी गर्ने उद्योग, आफ्नो उत्पादनको न्यूनतम 20% भन्दा बढी भारतमा निकासी गर्ने उद्योगहरू, त्यस्तै 1 करोड भन्दा बढीका सामान भारत निकासी गर्ने उद्योग, तर मदिरा, चुरोट तथा अन्य सूतीजन्य पदार्थ निकासी गर्ने उद्योगहरूलाई चाहिँ यस्तो सुविधा दिइँदैन। नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेको करमुक्त पसलबाट बिक्री गर्नका लागि मालवस्तु पैठारी गर्ने व्यक्तिहरूले पनि बन्डेड वेयर हाउसको इजाजत पत्र लिन सक्छन्। त्यसो भए बन्डेड वेयर हाउसको इजाजत पत्र लिने प्रक्रिया के हो त? कसरी विभागले कुन आधारमा यस्तो इजाजत पत्र दिने गर्छ त भन्दा सबैभन्दा पहिला कुनै पनि व्यक्तिले बन्डेड वेयर हाउसको सुविधा लिनु पर्यो, त्यसको लागि इजाजत लिनु पर्यो भने उक्त व्यक्तिले विभिन्न प्रकारका कागजातहरू सामेल गरेर भन्सार विभाग समक्ष निवेदन दिनुपर्ने हुन्छ। भन्सार विभागमा निवेदन दिँदा सो व्यक्तिले आफ्नो उद्योग दर्ता गरेको प्रमाणपत्र, त्यस्तै स्थायी लेखा नम्बर, भ्याट दर्ता गरेको प्रमाणपत्र, त्यस्तै आयकर अथवा मूल्यकर विवरणहरू पेश गरेको, त्यस्तै कर चुक्ताको प्रमाणपत्र, वेयर हाउस कहाँ रहन्छ त्यो नक्सा अथवा घर भाडामा लिएर राखेको छ भने त्यो घर भाडाको सम्झौता पत्र, उद्योगले निवेदकलाई दिएको अख्तियारीनामाहरू, यी सब कुराहरू चाहिँ पेश गर्नुपर्छ। उत्पादन र निकासी गरेको मालवस्तुको विवरण पनि पेश गर्नुपर्छ। यदि स्थापना भएको 1 वर्ष पुगेको छैन भने तेस्रो मुलुक निकासी गर्ने हो वा भारतमा निकासी गर्ने हो भने त्यसको 50% को कबुलियतनामा गराउनुपर्छ। म आउने 1 वर्षभित्रमा यति % 50% कुल बिक्रीको 50% भारत निकासी गर्नेछु या मेरो सम्पूर्ण सामानहरू भारत बाहेकको तेस्रो कन्ट्रीमा निर्यात गर्नेछु भन्ने कबुलियतनामा पेश गर्नुपर्ने हुन्छ। अब यति प्रकारका कागजातहरू पेश गरेर भन्सार विभागमा निवेदन पर्न आएको खण्डमा भन्सार विभागले कसरी इजाजत पत्र दिन्छ त भन्दा विभागले निरीक्षणको टोली खटाउँछ। यो यथार्थता हो कि होइन, उसले कागज पेश गरेका कुराहरू सत्य हुन् कि होइनन्, उसको नेचर कस्तो छ, उसको कारखाना छ कि छैन, उसको गोदाम छ कि छैन, यो सबै कुराको बारेमा उसले निरीक्षण टोली गठन गर्छ र निरीक्षण टोलीलाई जिम्मा दिएर पठाउँछ। निरीक्षण टोलीले निरीक्षण सम्पन्न गरेको 7 दिनभित्र प्रतिवेदन पेश गर्छ। त्यो प्रतिवेदन भन्सार विभागलाई उपयुक्त लागेमा त्यसको आधारमा 6000 रुपियाँ दस्तुर लिएर बन्डेड वेयर हाउसको इजाजत पत्र भन्सार विभागले सम्बन्धित इम्पोर्टर र एक्सपोर्टरलाई दिन्छ। एकपल्ट इजाजत लिइसकेपछि 3000 रुपियाँ दस्तुर तिरेर प्रत्येक आर्थिक वर्ष सुरु हुनु अगावै नवीकरण गराउनुपर्छ। तर समयभित्र नवीकरण नगराउनेले प्रत्येक वर्ष थप 3000 दस्तुर तिरेर नवीकरण गराउन सक्ने व्यवस्था छ। तर नवीकरण नगराएको अवधिमा बन्डेड वेयर हाउसको सुविधा पालना गर्न चाहिँ उपयोग गर्न पाउँदैन। बन्डेड वेयर हाउसको इजाजत पत्रको दस्तुरहरूको बारेमा तपाईले जानकारी राख्न जरुरी छ। इजाजत पत्रको सुरुमा इजाजत पत्र लिँदा लाग्ने दस्तुर 6000 हो। त्यसपछि प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। त्यसका लागि 3000 तिर्दै जानुपर्छ प्रत्येक वर्ष। यो आर्थिक वर्ष सुरु हुनुभन्दा अगावै नवीकरण गर्नुपर्छ। यसको म्याद 1 आर्थिक वर्षको लागि हुन्छ। आर्थिक वर्ष सुरु हुनु अगावै नवीकरण गर्नुको मतलब असार महिनामा यसलाई चाहिँ नवीकरण गराइसक्नुपर्ने हुन्छ। समयमा नवीकरण नगरेमा प्रत्येक वर्ष जति वर्ष नवीकरण गराइएन त्यति वर्ष थप 3000 दस्तुर तिरेर नवीकरण गराउनु पर्ने हुन्छ। नवीकरण नगरेको अवधिमा यस्तो सुविधा कुनै पनि उद्योगले पाउँदैन। र एउटा समस्या के छ त यसमा बन्डेड वेयर हाउसको इजाजत पत्रमा भन्दा एकपल्ट तपाईले बन्डेड वेयर हाउसको इजाजत लिनुभयो भने यसको खारेजीको व्यवस्था ऐनले गरेको छैन। यो अनन्तकालसम्म चलिरहन्छ अन्टिल एन्ड अनलेस तपाईले सम्पूर्ण आफै गएर खारेज गराउनुभयो भने मात्रै, नभए यो सधैँभरि चलिरहन्छ। जति वर्षसम्म तपाईले नवीकरण गर्नुहुन्न त्यसको प्रत्येक वर्षको 3000 दस्तुर तिरेर नवीकरण गराउन सक्नुहुन्छ। तर जुन वर्ष तपाईले नवीकरण गराउनु भएको छैन त्यो वर्ष बन्डेड वेयर हाउसको बैंक ग्यारेन्टी सुविधामा तपाईले सामानहरू इम्पोर्ट गर्न पाउनुहुन्न। अब बन्डेड वेयर हाउसको इजाजत पत्रले पाउने सुविधाहरू के हुन् त? के कस्ता सुविधाहरू छन् भन्दा इजाजत पत्रवालाले मालवस्तुमा लाग्ने भन्सार महसुल बापत बैंक ग्यारेन्टी राखेर पैठारी गर्न पाउँछ। त्यसैले भन्सारमा लाग्ने रकमहरू क्यास तिर्न परेन। वाणिज्य विभागले सिफारिस गरे बमोजिम बाइब्याक एग्रिमेन्ट यदि गरेको छ, सरकारले कुनै सामानहरू किनिदिने बाइब्याक एग्रिमेन्ट गरेको छ भने त्यस्तो
अन्तर्गत इजाजत पत्र प्राप्त उद्योगले पैठारी गर्ने कच्चा पदार्थ र सहायक कच्चा पदार्थको हकमा भन्सार महसुल मात्रै, अरूहरूको हकमा भन्सारमा लाग्ने सबै महसुलहरू तर बाइब्याक एग्रिमेन्टमा भन्सार महसुल मात्रै, र कपडा उद्योगले उत्पादन गरेको कपडा तयारी गरी निकासी गर्ने उद्योगलाई बिक्री गर्ने भएमा त्यस्ता कपडा उद्योगले पैठारी गर्ने धागो जुन छ त्यसको महसुलमा मात्रै बैंक ग्यारेन्टी सुविधा पाउँछ। तर यसका लागि कपडा उद्योगको सिफारिस चाहिँ कपडा उद्योग सङ्घको सिफारिस आवश्यक पर्छ। त्यस्तै अर्को चाहिँ हाम्रो विशेष आर्थिक क्षेत्र छ। मुलुकभित्र आर्थिक गतिविधिहरूलाई मुलुकका अन्य क्षेत्रका आर्थिक गतिविधिहरूभन्दा भिन्न राख्नका लागि, खास गरिकन निर्यातजन्य उद्योगहरूलाई प्रमोट गर्नका लागि देशमा स्पेसल इकोनोमिक जोनहरू, सेजहरू बनाइएको छ। त्यहाँभित्र अवस्थित उद्योगहरूले पनि बैंक ग्यारेन्टी सुविधा पाउँछन्। जस्तो विशेष आर्थिक क्षेत्रमा अवस्थित उद्योगले पैठारी तथा निकासी गर्ने मालवस्तुहरूमा भन्सार महसुल बापत बैंक जमानत राखी भन्सार महसुल छुट प्रदान गरिन सकिन्छ। निकासी गर्ने तयारी मालवस्तु उत्पादन गर्न आवश्यक पर्ने कच्चा पदार्थ, सहायक कच्चा पदार्थ, प्याकिङ मटेरियल एवं उत्पादनमा प्रयोग हुने अन्य पदार्थहरूमा पनि यस्तो सुविधा दिइन्छ। तर त्यस्ता उद्योगको लागि आवश्यक पर्ने प्लान्ट, मेसिनरी, यन्त्र उपकरण, औजार एवं उद्योगको आकार र प्रकृति अनुसार 3वटासम्म सवारी साधनमा पनि यस्तो सुविधा दिने व्यवस्था छ। अब बन्डेड वेयर हाउसको इजाजत पत्रवालाले पालना गर्नुपर्ने शर्तहरू के हुन् त? यो निशर्त त हुँदैन होइन। यसमा शर्तहरू के छन् भन्दा सबभन्दा पहिला त बैंक जमानतको अवधि 6 महिनादेखि 1 वर्षसम्मको हुनुपर्छ। 6 महिनाभन्दा कम अवधिको बैंक ग्यारेन्टीले काम गर्दैन। त्यस्तै यसमा लाग्ने भन्सार जति लाग्नुपर्ने हो। यदि तपाईँले बैंक ग्यारेन्टी बन्डेड वेयर हाउसको सुविधाभन्दा बाहिरबाट ल्याएको भए कति भन्सार लाग्थ्यो, त्यो लाग्ने भन्सार प्लस त्यसको 15%ले बढी रकम बराबरको ग्यारेन्टी ल्याउनुपर्छ। प्याकिङ सामानको हकमा उद्योग विभागले यो सामानहरू नेपालमा बन्दैन है, यो नेपालमा बन्दैन भन्ने सिफारिस चाहिँ दिएको हुनुपर्छ। त्यसैले कुनै पनि प्याकिङ सामान अथवा सहायक कच्चा पदार्थको हकमा बैंक ग्यारेन्टी सुविधा अन्तर्गत आयात गर्दाखेरि उद्योग विभागको सिफारिस आवश्यक पर्छ। किन भन्दा यदि नेपालमै यो प्याकिङ मटेरियल बन्ने छ भनेपछि त्यस्तोमा सुविधा दिइँदैन। आफ्नो उत्पादन निकासी गर्दा प्रतिपत्र, एलसी अथवा अन्य बैंकिङ कागजातको माध्यमबाट मात्रै गर्नुपर्छ। लोकल पैठारी गरेर लोकल निकासी गरेर त्यस्तो हकमा बैंक ग्यारेन्टी सुविधा पाउँदैन। पैठारी भएको मितिले 11 महिनाभित्र तयारी मालवस्तु उत्पादन गरेर निकासी गरिसक्नुपर्छ अथवा देशभित्रै परिवर्तित विदेशी मुद्रामा बिक्री गरिसक्नुपर्छ। त्यस्तो गर्न सकेन भने भन्सार अधिकृतले 6 महिनासम्म म्याद थप गर्न सक्छ। तयारी मालवस्तु बनाई निकासी गर्दा चाहिँ न्यूनतम 10% मूल्य अभिवृद्धि भएको हुनुपर्ने व्यवस्था पनि छ। त्यस्तै बन्डेड वेयर हाउसको इजाजत पत्रवालाले पालना गर्नुपर्ने अन्य शर्तहरूमा करमुक्त पसल सञ्चालनको स्वीकृत प्राप्त उद्योगले मालवस्तु पैठारी गर्दा त्यस्तो मालवस्तु वा सोको परिमाण विभागबाट स्वीकृति लिएको हुनुपर्छ। साथै त्यसरी पैठारी गरेको मालवस्तुको हकमा पैठारी गरेको मितिले 1 वर्षभित्र करमुक्त पसललाई बिक्री गरिसकेको हुनुपर्छ। भन्सार कार्यालयको प्रमुखले बढीमा 6 महिनासम्म म्याद थप गर्न सक्छ यो व्यवस्था। अब बैंक जमानत फुकुवा सम्बन्धी व्यवस्था के छ त? सुरुमा इम्पोर्ट गर्दा त हामीले बैंक ग्यारेन्टी राखेर ल्याउँछौँ। अब त्यो बैंक ग्यारेन्टी फुकुवा गरिदिनु पर्ने हुन्छ। त्यो फुकुवा गर्नका लागि पैठारी भएको मितिले 11 महिनाभित्र वा म्याद थप भएको छ भने 6 महिना म्याद थप हुन्छ होइन बढीमा। त्यसैले 11 + 6 17 महिनासम्ममा सो म्याद थपभित्र बैंक ग्यारेन्टी फुकुवाको लागि बैंक जमानत राखेको भन्सार कार्यालयमा निवेदन दिनुपर्छ इम्पोर्टरले। त्यसपछि त्यो निवेदन दिँदा उसले खुलाउनु पर्ने कुराहरूमा बन्डेड वेयर हाउसको सुविधाको प्रज्ञापन पत्र, जुन सुरुमा बन्डेड वेयर हाउसमा सामानहरू इम्पोर्ट गरेको प्रज्ञापन पत्र थियो, त्यो प्रज्ञापन पत्र, यदि तयारी मालवस्तु निकासी गरेको छ भने तयारी मालवस्तु निकासी गरेको प्रमाणपत्र, विदेशी मुद्रा आर्जन गर्नु पर्यो नि निकासी गर्दाखेरि, हो त्यस्तो विदेशी मुद्रा आर्जन गरेको प्रमाणपत्र पनि चाहिन्छ। त्यस्तै सम्बन्धित निकायबाट प्रमाणित गरेको कच्चा पदार्थ खपतको जर्ती कति हो त्यसको प्रमाण पनि चाहिन्छ। अनि करमुक्त पसलको हकमा त्यस्तो पसलबाट तोकिएको अवधिभित्र बिक्री गरेको प्रमाणहरू संलग्न हुनुपर्छ। धागो पैठारीको हकमा त्यस्तो धागोबाट कपडा बनाई निकासी गर्ने उद्योगलाई बिक्री गरेको प्रमाणसहित पेश गर्नुपर्छ। यी सबै कागजातहरू 11 महिनाभित्र पेश गरिसक्नु पर्छ। म्याद थप भएको छ भने 6 महिनाभित्र, 11 महिना पछिको 6 महिनाभित्र पेश गरिसक्नु पर्छ। अब यसपछि बैंक ग्यारेन्टी फुकुवाको प्रक्रियामा जान्छ। बैंक ग्यारेन्टी फुकुवा भन्सार कार्यालयले गर्छ। भन्सार अधिकृतले बैंक ग्यारेन्टी फुकुवा गर्छ र निवेदन परेको 1 महिनाभित्र फुकुवाको लागि बैंकलाई पत्र लेखिदिन्छ। आंशिक रूपमा मात्रै खपत भएको छ भने सोही बमोजिमको मात्रै बैंक ग्यारेन्टी फुकुवा गरिन्छ। अथवा जस्तो 1 करोडको कच्चा पदार्थ इम्पोर्ट गरिएको थियो बैंक ग्यारेन्टीमा, 50 लाखको कच्चा पदार्थ मात्रै खपत भयो, बाँकी 50 लाखको खपत हुनु बाँकी छ, खपत भएन भने त्यस्तो बेलामा 50% आंशिक भयो नि त, त्यो 50% बैंक ग्यारेन्टी मात्रै फुकुवा हुन्छ, बाँकी बैंक ग्यारेन्टी फुकुवा हुँदैन।
खपत नभएको हकमा त्यस्तो कच्चा पदार्थ पैठारी गरेको दिनमा जति लागेको थियो भन्सार त्यसको 15% थप महसुल समेत लिएर असुल उपर गर्नुपर्छ। साथै तोकिएको शर्त पूरा नगरेमा वा समयभित्र फुक्काको लागि निवेदन नदिएमा लाग्ने महसुलमा 15% थप महसुल पनि असुल पर गरिन्छ। त्यस्तै भन्सारको नाममा जारी भएको बैंक जमानत बापतको रकम सम्बन्धित भन्सारले माग गरेमा 15 दिनभित्र त्यो बैंक तथा वित्तीय संस्थाले सोझै बैंक कार्यालयलाई त्यो रकम पठाइदिनुपर्छ। अन्यथा त्यसभन्दा पछाडि त्यो बैंकका कुनै पनि बैंक जमानतहरू भन्सार विभाग अन्तर्गतका कार्यालयहरूले स्वीकार गर्ने छैन र भन्सार विभागले फुकुवा नगरेसम्म, भन्सार कार्यालयले फुकुवा नगरेसम्म त्यो बैंक ग्यारेन्टी फुकुवा हुँदैन। साथीहरू, आज मैले यहाँलाई बन्डेड वेयर हाउसको व्यवस्थाहरू र नेपालमा बैंक ग्यारेन्टीको व्यवस्थाहरू के छन्, भन्सारमा यसको प्रयोग के छ भन्ने बारेमा चर्चा गर्ने प्रयास गरेँ। यो भिडियो यहाँलाई उपयोगी लाग्यो होला भन्ने मैले आशा लिएको छु। आजलाई यति गरौँ। अर्कोपल्ट पुनः अर्को भिडियो ल्याएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। थ्याङ्क यू सो मच।